लिम्बू अर्को रम छ के कस्तो फलान्तर भयो त्यही नै एकदम राम्रो पक्ष छ धन्यवाद संस्कृति बचाउनु पर्छ कस्तो लाग्यो फिल्म हजुरहरूलाई के के नयाँ कुरा के सिक्नु पाउनुभयो फिल्मबाट नयाँ कुरा अब के सिक्नु भएन अब पहिला पहिलाको जोस नयाँ चाहिँ होइन पहिला पहिलाको पुरानो कथाहरू कहानीहरू सबै सुन्यौँ हामी खुसी छ हामी पनि त्यहाँ छ होइन जस राम्रो लाग्यो हजुर यो लिम्बू संस्कृतिलाई झल्काउने फिल्म बनेको छ नि हजुर हजुर जस राम्रो छ कस्तो लाग्यो फिल्म गुड लाग्यो हाम्रो हामी लिम्बू गरेमा लिम्बूले गर्दाखेरि हाम्रो पहिला कति लाग्यो हजुर फिल्म भनिदिनु न राम्रो छ है राम्रो छ कति लाग्यो हामी एउटा कलाकार देखिरहेको छौँ मैले थुप्रै फिल्म खेलिसक्नु भएको छ हार्दिक थाङ्देललाई दाजु भनिदिनुहोस् आजको दिनमा कस्तो लाग्यो फिल्म दामी लाग्यो आफ्नै ठाउँमा घुमिरहेछ त्यसै गरिकन हामीले चलचित्रको अर्को कलाकार देखिरहेको छौँ हामीले एकराज फिल्म भनिदिनुहोस् एकराज दाजु आजको दिनमा नि कस्तो लाग्यो तपाईँलाई चलचित्र राम्रो छ राम्रो चलचित्र बनेको छ होइन त ओके कस्तो लाग्यो फिल्म कस्तो लाग्यो फिल्म फर्स्ट क्लास के नयाँ कुरा के सिक्नु पाउनुभयो फिल्मबाट सिक्यो धेरै सिक्यो हजुरहरूलाई कस्तो लाग्यो फिल्म कस्तो राम्रो लाग्यो नयाँ कुरा के सिक्नु नयाँ कुरामा त अब के अरे त्यो फिल्म नामको छ नि त्यो विषयमा कस्तो लाग्यो भनिदिनु न फेरि राम्रो छ कस्तो लाग्यो कस्तो लाग्यो भनिदिनु न फिल्म फिल्म राम्रो थियो कस्तो लाग्यो फिल्म हजुरलाई नयाँ कुरा के सिक्नु पाउनुभयो धेरै कुराहरू सिक्यो भन्नु न ल धन्यवाद कस्तो लाग्यो फिल्म हजुर राम्रो लाग्यो एकदमै हेर्नु फेरि हेर्नु कस्तो लाग्यो कस्तो लाग्यो हजुर फिल्म हजुर कस्तो फिल्म लाग्यो तर अलिक कथा बस्यो अलिक कम्ती रहेछ अलिक त्यसलाई लम्ब्याएर कस्तो छ फिल्म हजुर के सिक्नु पाउनु होइन उठान राम्रो छ एक्सपेक्ट गरे भन्दा राम्रै रहेछ कस्तो लाग्यो हजुर फिल्म हजुरलाई कस्तो लाग्यो फिल्म ठिक छ कस्तो लाग्यो भन्नु फिल्म कस्तो लाग्यो फिल्म राम्रो थियो लिम्बू संस्कृति एकदम खुसी हुनुहुन्छ धेरै दर्शकहरूले एकदम मन पराएको छ हामीलाई नयाँ कुरा केही सिक्नु पाउनुभयो कसै धेरै फिल्म थोरै भयो अब समग्रमा लिम्बू संस्कृति अन्तर्गत पर्ने राम्रै लाग्यो मलाई फिल्म कस्तो थियो भन्दैन एक्चुली राम्रो लाग्यो के थियो कथा वस्तुले लिम्बू संस्कृति थियो सबैले एकपल्ट आएर हेर्नु फिल्म कस्तो थियो फिल्म राम्रो थियो फिल्म कस्तो थियो
ديم رام ديو رام ديم كوستا ديو ولا ديم كوستا ديو رام رو سويس نيوز فيلم को बारेमा नयाँ कुरा के सिक्नु पाए फिल्मबाट त्यस्तो अ फिल्म एउटा लिम्बुहरुको थर अन्तर्गत लिम्बुको उत्पत्ति देखि यहाँ सम्मको कुरा अहिले समेटको कोसिस गरेको छ र अहिले लिम्बुहरुले हरेक कल्चरहरुमा च्याब्रुङ बजाउँछ नेपालीमा हामी च्याब्रुङ भन्छ लिम्बुहरुले केलाङ भन्छ यो विषयलाई कसरी निर्माण यहाँसम्म कस्तो स्थितिबाट कस्तो स्थितिमा आयो त्यसको विकास कसरी भयो भन्ने चाहिँ यो फिल्ममा देखाउने कोसिस गरेको छ त्यसमा अब हामीले ठ्याक्कै भन्नु पर्दाखेरि फिल्म छोटो भए पनि मिठो छ राम्रो छ अब त्यहाँ केही कुराहरू गर्दा गर्दै मिस्टेक थोरै कुराहरू यो चाहिँ दाजु र भाइको युद्धबाट दाई चाहिँ मर्छ दाई मरिसकेपछि एउटा ढुङ्गामा लगेर दाईको छाला त सुकाइन्छ सुकाइसकेपछि चाहिँ त्यो चाहिँ पछि चाइनामा जाँदाखेरि चाहिँ नुन साटर लिएर आउँछ भाइले चाहिँ अनि नुन साटर चाहिँ बाबुलाई दाजुलाई भाइले मार्नु बाध्य हुन्छ किनभने दाजु बाघ हुन्छ अनि भाइ चाहिँ मान्छे भएकोले गर्दाखेरि बाघले मान्छेलाई खान्छ भन्ने त अहिले पनि छ नि त्योको त्यो अवस्थामा चाहिँ बाध्य भएर दाजुलाई भाइले मारेको देखिन्छ र त्यो छाला चाहिँ उता चाइनामा लगेर लासामा लगेर नुनले साटर लिएर आउँछ अनि आमा चाहिँ बाघ भए पनि छोडायो आमा चाहिँ जहिले रोएर बस्ने दाजु फिल्म दामी छ एकदम भाइ अन्त फिल्म एकदम राम्रो बनेको छ आगामी दिनहरूमा पनि यस्तो यस्तै बनोस् भन्ने हामी चाहन्छौँ फिल्म एकदम नयाँ कुरा के सिक्नु पाउनुभयो नयाँ त अब के भन्ने अब नयाँ त अब बाघ पनि खासै थाहा भएन नयाँको लागि चाहिँ होइन तर पनि अब फिल्ममा चाहिँ अब फिल्म राम्रो बनेको छ अझै सकेसम्म अझै राम्रो भइदिएको राम्रो हुन्थ्यो होइन र म पनि अब लिम्बू विषयमा त्यति साह्रो विज्ञ नभएको हुनाले गर्दाखेरि केही मात्रामा चाहिँ मलाई राम्रै लाग्यो पश्चिममा हेर्दा टिमको काम हो अब हामीले सक्ने कोसिस चाहिँ गरेका छौँ र अब बाँकी कुरो दर्शकहरूले कसरी प्रतिक्रिया दिनुहुन्छ जहाँसम्म आफूलाई आफ्नो राम्रै लाग्छ सेवाहरू दिन एकदम ठिक लाग्यो हाम्रो विजय संयोग सोल्टीज्यूलाई उहाँको यो पहिलो डाइरेक्सन होला उहाँलाई मैले यो फिल्मबाट चाहिँ एउटा राम्रो डाइरेक्टरको रूपमा पनि लिएँ कथावस्तु अब हाम्रो लिम्बुहरूको कथाहरू चाहिँ भिन्न हुन्छ तर पनि यसले एउटा लिम्बुहरूलाई यो के चाहिँ कसरी बनाइयो कहाँ बनाइयो के भन्यो भने चाहिँ राम्रो एउटा सन्देश दिएको छ यही नै मैले राम्रो पुग्छ दिएको छु सबैले राम्रो नै छ भनेका छन् अनि मैले हेर्दाखेरि पनि के भनौँ यो इन्टरटेन्मेन्ट खालको पनि छ अलिकति मान्छेलाई बोरिङ नहुने खालको छ र मलाई चाहिँ एकदमै ठिक लाग्यो हस् धन्यवाद